इन्टरनेट सेवामा भएको दुरुपयोग तथा अवैध कल बाइपास रोक्न सरकारले उच्च स्तरीय प्रविधि भित्राउँदै पाँच अर्ब बजेट बो विनियोजन भएको सञ्चार मन्त्री बाँसकोटाको भनाई विधान मस्यौदालाई अन्तिम रूप दिने नेपाली कंग्रेस विधान मस्यौदा समितिको तयारी पदाधिकारी र केन्द्रीय सदस्यले समेत अब महाधिवेशनका लागि प्रतिनिधि चुनिनु पाकिस्तान भारतीय टिभी च्यानल प्रसारणमा फेरि प्रतिबन्ध सर्वोच्च अदालतद्वारा तल्लो अदालतको निर्णय खारेज र पोखरा प्रिमियर लिग पिपिएल क्रिकेटमा धनगढी विरुद्ध हाट हार्न विराटनगर सङ्घर्षरत एएफसी अन्डर नाइन्टिन महिला च्याम्पियनसिपमा नेपाल आज पाकिस्तानसँग भिड्ने <सवाकी> नमस्कार कान्तिपुर डायरीका साथमा साथी केसु र म बासु समाचार अब विस्तारमा इन्टरनेट सेवाको दुरुपयोग र अवैध अवैधकल बाइपास भिओआइपी रोक्न सरकारले उच्च स्तरीय प्रविधि भित्राउने भएको छ इन्टरनेटको पहुँच गाउँ तहसम्म पुगे पनि उपभोक्ता ठगिने क्रम उच्च भएपछि नियन्त्रणका लागि सरकारले कडा कदम चाल्न लागेको हो इन्टरनेटको खरिदमा सेवा प्रदायकले बढी रकम असुल्ने तथा सेवा प्रभावकारी हुन नसकेको गुनासो बढेपछि सूचना तथा सञ्चार मन्त्रालयले सम्झौता अनुसारको सेवा मापन गर्ने मेसिन खरिद गर्ने तयारी गरेको हो विद्युत प्राधिकरण मार्फत खरिद गरिने मेसिनका लागि पाँच अर्ब को बजेट पास भएको र जनशक्तिको अभावमा इन्टरनेट सेवाको चरम दुरुपयोग भइरहेको मन्त्री बास्कोटाको भनाइ छ खरिद गर्न लागि मेसिनले सम्झौता अनुसार उपभोक्ताले इन्टरनेट सेवा पाएका छन् छैनन् भन्ने जानकारी दिनेछ राजस्वमा समेत सेवा प्रदायकले वार्षिक पन्ध्र अर्ब रुपियाँ जति चलखेल गरेको सरकारको अनुमान छ सरकारले भन्नुभयो राजस्वमा समेत प्रभाव परेको सुनिएको छ यो विषयमा पनि अनुसन्धान गर्दैछौ यस्तै सरकारले अवैध कल बाइपास रोक्न इन्टरनेसनल कल मोनिटरिङ सिस्टम समेत भित्र आउने तयारी गरेको छ अवैध कल बाइपासबाट करोडौँ रुपियाँ बाहिरिएपछि यसलाई नियन्त्रण गर्न सरकारले नयाँ प्रविधि खरिद गर्न लागेको हो नेपाली कङ्ग्रेसले विधान मस्यौदालाई अन्तिम रूप दिने तयारी गरेको छ गत बदौ सात गते गठन भएको समितिले दुई महिना लगाएर मस्यौदा लेखन अन्तिम चरणमा पुर्याएको हो क्षेत्रीय प्रदेश सहित केन्द्रीय सदस्यहरूबाट समेत सुझाव सङ्कलन गरी समितिले पहिलो चरणको मस्यौदा लेखन टुङ्ग्याएको छ आज दिउँसो एक बजे ललितपुरको सानेपा स्स्थित पार्टी कार्यालयमा बस्ने मस्यौदा समितिको पूर्ण बैठकले त्यसलाई अन्तिम रूप दिनेछ यद्यपि वरिष्ठ नेता रामचन्द्र पौडेल भारत भ्रमणमा रहेकाले मङ्गलबारपछि मात्र समितिले विधान मस्यौदा पारित गर्नेछ आगामी मङ्सिर पाँच गतेदेखि राजधानीमा महासमिति बैठक बस्ने तय भएपछि मस्यौदालाई अन्तिम रूप दिन कङ्ग्रेस हतारिएको हो महासमिति बैठकमा प्रस्तुत गर्नु समितिले पारित गर्नुपर्नेछ पार्टी सभापतिलाई अधिकार सम्पन्न बनाउने नबनाउने पदाधिकारीको संख्या बढाउने नबढाउने महाधिवेशन प्रतिनिधि चयन सदस्यता वितरण तथा नवीकरण लगायत विषयमा मस्यौदा समितिले बढी समय खर्चेको थियो यद्यपि पदाधिकारी सांसद केन्द्रीय सदस्य समेतले महाधिवेशन प्रतिनिधिका लागि निर्वाचित भएर आउनुपर्ने प्रावधानमा भने समितिले सहमति जुटाएको छ मस्यौदा समिति सदस्य नै विभाजित बनेको सो प्रावधानबारे निर्वाचित भएर काठमाडौँ आएका सबै नेतालाई पुनः गाउँ पठाउने विश्वास समितिको छ पदाधिकारी निर्वाचित वा मनोनयन के गर्ने भन्ने विषयमाथिको विवाद नटुङ्गिएपछि तत्कालका लागि पदाधिकारीको संख्या नबढाउने निष्कर्षमा मस्यौदा समिति पुगेको छ सभापतिलाई थप केही अधिकार दिँदै नयाँ मस्यौदाले विभागहरू गठनलाई केही सहज बनाएको छ सरकारले आगामी दुई वर्षमा बिस लाख पर्यटक भित्राउने महत्वाकांक्षी लक्ष्य लक्ष्य पूरा गर्ने आधार खडा भएको दावी गरेको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले भिजन ट्वेन्टी ट्वेन्टीको लक्ष्य पूरा गर्न आवश्यक रणनीति र आधार बनिसकेको दावी गरेको हो पर्यटकीय गन्तव्यको पहिचान र प्रवर्धन तथा सूचना प्रविधिको अधिकतम प्रयोग गर्दै आगामी दुई वर्षमा बिस लाख पर्यटक भित्राउन सरकार सफल हुने मन्त्रालयका सचिव कृष्ण देवकोटाले बताउनुभयो ऐतिहासिक सम्पदा र पर्यटकीय पूर्वाधारको निर्माण पनि सन्तोषजनक देवकोटाको भनाइ छ सरकारले पूर्वाधारको विकासको दावी गरिरहँदा अन्तर्राष्ट्रिय उडानका लागि विमानस्थलको एउटै विकल्प छ काठमाडौँ उपत्यकाको ऐतिहासिक धरोहरको रूपमा रहेको धरहरा रानी पोखरी जस्ता सम्पदाको निर्माण अन्यलमा नै छ नेपालमा हाल रहेका पर्यटकीय पदमार्ग ऐतिहासिक स्थल र सम्पदाको प्रवर्तनका लागि सूचना प्रविधिको अधिकतम प्रयोग गरिने सचिव देवकोटाको भनाइ छ यसका लागि अन्तर्राष्ट्रिय समाचार माध्यममा विज्ञापनका साथै सामाजिक सञ्जालको उच्चतम प्रयोग गरिने देवकोटाले बताउनुभयो यसअघि लोनली प्लानेट नामक एक संस्थाले विश्वका दस उत्कृष्ट घुम्न लायक सहरहरूको पाँचौँ नम्बरमा काठमाडौँलाई राखेको छ नेपाल प्रहरीले आजदेखि हर प्रहर गाउँ र नगरी टोल टोलमा नेपाल प्रहरी भन्ने नाराका साथ, साथ समुदाय प्रहरी साझेदारी अभियान सुरु गरेको छ स्थानीय तह समुदाय सामाजिक सङ्घ संस्था तथा विद्यालय तहमा प्रहरीले आफ्नो गतिविधि सक्रिय पार्ने उद्देश्यका साथ मुलुकभर एकैसाथ अभियान थालिएको हो शान्तिपूर्ण एवं सुरक्षित समाजका लागि भन्दै सुरु साझेदारीमा प्रहरीले स्थानीय तह समुदाय सामाजिक संस्था र विद्यालयसँगको सहकार्यमा जोड दिएको छ राजधानीको विकुटी मण्डपमा आयोजित एक कार्यक्रमका बीच गृहमन्त्री रामबहादुर थापाले अभियानको शुभारम्भ विभिन्न जिल्लाहरूमा समेत अभियानको थालनी गरिएको छ पछिल्लो समय मिल्क होलिडे नामको दुध बिक बिक्री नियमित हुन नसक्दा धनकुटा इलाम लगायतका दुग्ध उत्पादक कृषकले सास्ती खेप्ने समस्याबाट मुक्त हुन स्थानीय स्तरमा उद्योग सञ्चालन गर्न भएका छन् स्थानीय तथा प्रदेश सरकारको सहयोगमा प्रशोधन उद्योग खोलिने भएको हो उत्पादित दुधलाई स्थानीय स्तरमा प्रशोधन गर्ने उद्योग सञ्चालन गरेर त्यस प्रकारको समस्या समाधान गर्न सकिनेमा धनकुटाका जनप्रतिनिधि सहमत भएका छन् राष्ट्रिय सहकारी महासङ्घले धनकुटाको हिलेमा आयोजना गरेको दुग्ध उत्पादक सहकारीको प्रभावकारी आपूर्ति श्रृङ्खला व्यवस्थापन कार्यक्रममा सहभागी जिल्लाका सातवटै तहका प्रमुख तथा उपप्रमुखले दुग्ध उत्पादक कृषकको प्रोत्साहनका लागि आवश्यक बजेट विनियोजन गर्ने जनाएका छन् धनकुटामा दैनिक पैँतिस हजार लिटर उत्पादन हुने दुध मध्ये पच्चिस हजार लिटर विराटनगर लगायतका स्थानमा निर्यात हुने गरेको पशु विकास कार्यालयका सूचना अधिकारी पुष्पराज दाहालले जानकारी दिनुभयो उल्लेख उल्लेख्य रूपमा उत्पादित दूधलाई स्थानीय स्तरमा छुर्पी चीज लगायत वस्तु उत्पादन गर्ने उद्योग सञ्चालन गर्न आफूहरू सहमत रहेको महालक्ष्मी नगरपालिकाका प्रमुख परशुराम नेपालले जानकारी दिनुभयो अज्ञात समूहले धारिलो हतियार प्रहार गरी बाह्रको कलैया उपमहानगरपालिका तेइस कोइरिया टोलमा गइराती एक वृद्धको हत्या गरेको छ खाना खाएर गोठमा गएका बेला स्थानीय पैँसठी वर्षीय नन्दलाल कुर्मीको धारिलो हतियार प्रहारबाट मृत्यु भएको बारका प्रहरी प्रवक्ता डिएसपी रञ्जित सिंह राठौडले जानकारी दिनुभयो उनको हत्या कसले र किन गरेको खुल्न सकेको छैन कुर्मीको परीक्षणका लागि कलैया अस्पतालमा राखिएको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग पाकिस्तानको सर्वोच्च अदालतले भारतीय टिभी च्यानलमाथि प्रतिबन्ध लगाएको छ यसअघि तल्लो अदालतले हटाएको प्रतिबन्ध पुनः सर्वोच्चले लगाएको हो पाकिस्तानतर्फ बग्ने नदीहरूमा भारतले ड्याम बनाएर रोकेकाले टिभी च्यानल रोक्नु उचित हुने सर्वोच्चको निर्णयमा उल्लेख छ पाकिस्तान विरुद्ध ड्यामहरूको प्रयोग गर्दै भारतले तनाव बढाएको आरोप लगाइएको छ पाकिस्तानमा भारतीय टिभी च्यानल र फिल्म अत्यन्त लोकप्रिय रहेका छन् दुई मुलुक बीचको तनावको जवाबका लागि पाकिस्तानले प्रतिबन्ध लगाएको बिबिसीले उल्लेख गरेको छ भारत हुँदै बग्ने सिन्धु र उसका सहायक नदीमा पाकिस्तानको असी प्रतिशत सिँचाइ निर्भर छ अमेरिकाको भेनियामा पेन्सेन्भेनियामा प्रार्थना स्थलमा अन्धाधुन्दा गोली चल्दा जनाको मृत्यु भएको छ आक्रमणमा संलग्न रहेको आरोपमा छयालिस वर्षीय रोबर्ट बोयर्सलाई पक्राउ गरिएको छ घाइते दुईजनाको गम्भीर अवस्थामा उपचार भइरहेको बिबिसीले उल्लेख गरेको छ एक शिशुको नामाकरण समारोहका लागि प्रार्थना स्थलमा मानिसहरू जम्मा भएका बखत आक्रमण भएको थियो एक राइफल र दुई पिस्तोल सहित प्रार्थना स्थल प्रवेश गरेका रोबर्ट बोयर्सले अकस्मात अधाधुन्दा गोली चलाएका थिए गोलाबारी घटना आतङ्कवादसँग नभई घृणाली अपराध रहेको अमेरिकी प्रशासनले निष्कर्ष निकालेको छ अमेरिकी यहुदी संगठनले इतिहासमा नै यहुदी समुदायमाथिको ठुलो आक्रमण रहेको जनाएको छ राष्ट्रपति डोनाल्ड ट्रम्पले घटनास्थलको अवलोकन समेत गर्नुभएको छ अब खेल प्रसङ्ग नमस्ते पोखरा प्रिमियर लिग क्रिकेट पिपिएलमा धनगढीले दिएको एक सय तिरासी रनको लक्ष्यसहित जवाफी ब्याटिङमा आएको विराटनगरले कमजोर ब्याटिङ गरेको छ अघिल्लो क्रमका ब्याट्सम्यान चल्न नसक्दा विराटनगर दोस्रो हार नजिक पुगेको हो ओपनर प्रदीप ऐरी चार र सुनिल धम्मलाई एक्काइस रन बनाएर आउट भए मोहम्मद जाइद आलम उन्नाइस र राजु रिजाल पाँच रनमा पभेलियन फर्किएपछि विराटनगरको इनिङ्स धराशायी बनेको हो डन लोरेन्सले तीन तथा दिपेन्द्र सिंह अहिले दुई विकेट हात पारे विराटनगरले ताजा अवस्थामा सोह्र ओभरमा नौ विकेटको क्षतिमा एक रन बनाएर खेलिरहेको छ यसअघि पहिले ब्याटिङ गरेको धनगढीले निर्धारित ओभरमा सबै विकेट गुमाएर एक रनको उच्च योगफल तयार पारेको थियो पिटर ट्रेगोले बाहन्न रन बनाएको इनिङ्समा सौरभ खनालले एकचालिस र दिपेन्द्र सिंह ऐरीले उनातिस रन बनाए, बनाए। आजै हुने दोस्रो खेलमा बुटोल ब्लास्टर्स र पोखरा पल्टन बीच प्रतिस्पर्धा हुनेछ दोस्रो खेल सोही मैदानमा दिउँसो सभा एक बजे सुरु हुनेछ प्रतियोगितामा विजय सुरुवात गरेका दुवै टोली प्रतियोगिताको दोस्रो जितको थाइल्याण्डमा जारी एएफसी अन्डर नाइन्टिन विमेन्स च्याम्पियनसिपको छनौट अन्तर्गत समूह बीको पाँचौँ खेलमा नेपालले आज पाकिस्तानसँग प्रतिस्पर्धा चोन ब्रु चोनबुरी स्थित अन्तर्राष्ट्रिय फुटबल मैदानमा नेपाली समयअनुसार दिउँसो पाउने तिन बजे प्रतिस्पर्धा सुरु हुनेछ कमजोर टोली पाकिस्तानलाई हराउन सके सम्भव उपविजेताको रूपमा अघिल्लो चरण प्रवेश गर्ने नेपालको सम्भावना बलियो बन्नेछ तर आज हुने समूहको अर्को खेलमा थाइल्यान्डले भारतलाई हराउनु पर्नेछ पहिलो खेलमा थाइल्यान्डसँग तिन शून्यले पराजित भएको नेपालले दोस्रो खेलमा भारतलाई दुई शून्यले हराएको थियो पाकिस्तानलाई थाइल्यान्ड र भारत दुबईले अठार शून्यको फराकिल अन्तरले हराएकाले भारत र थाइल्याण्ड बीचको प्रतिस्पर्धाले अघिल्लो चरण प्रवेश गर्ने टोलीको टुङ्गो लाग्नेछ यद्यपि पाकिस्तान विरुद्धको फराकिलो अन्तरको जितले नेपालको सम्भावना बलियो बन्नेछ भारत विरुद्ध दुई गोल गरेकी रेखा पौडेल पाकिस्तान विरुद्धको खेलमा मैदान बाहिर रहनेछन् जसको घाटा नेपाली अग्रपङ्क्तिमा देखिने निश्चित छ लगातार दोस्रो पहेँलो कार्डका कारण पौडेलले आजको खेल गुमाएकी हुन् चार दिने टुरका लागि नेपालमा रहेको आइसिसी ट्रफीलाई आज चन्द्रगिरी लगिएको छ बिहान दस बजेदेखि आइसिसी ट्रफीलाई चन्द्रगिरीमा राखिएको आइसिसीका नेपाल, नेपाल प्रतिनिधि भावना घिमिरेले जानकारी दिनुभयो ट्रफीलाई आजै प्रधानमन्त्री केपी शर्मा ओलीले स्वागत गर्ने कार्यक्रम तय भए पनि ओलीको अस्वस्थताका कारण अन्यलमा परेको छ यद्यपि भोलि दिउँसो एक बजे बसन्तपुरमा सर्वसाधारणका लागि प्रदर्शनमा राखिने उहाँले बताउनुभयो शुक्रबार ढाकाबाट काठमाडौँ ल्याइएको ट्रफीलाई यसअघि स्वयम्भू र पोखरा भ्रमणमा लगिएको थियो